ভাই কোথায়? आजको समसामयिक चर्चामा हामी जनशक्ति सशक्तिकरण तथा विकास सम्बन्धी ढाकामा भएको दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा चर्चा गर्नेछौँ। जनशक्ति सशक्तिकरण तथा विकास सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन आज ढाकामा सकिएको छ। प्रधानमन्त्री शेख हसिनाले संयुक्त राष्ट्र सङ्घको 66 सभामा प्रस्तुत गर्नुभएको शान्ति न्याय र विकासको लागि जनशक्ति सशक्तिकरण प्रस्ताव अनुरूप अगाडि बढ्न सो सम्मेलन केन्द्रित रहेको थियो। प्रधानमन्त्री शेख हसिनाले दुई दिने उक्त सम्मेलनको आइतबार ढाकामा एक समारोहबीच उद्घाटन गर्नुभएको थियो। संयुक्त राष्ट्र सङ्घ आबद्ध 62 राष्ट्रका 80 जना प्रतिनिधिहरूको उक्त सम्मेलनमा सहभागिता रहेको थियो र सो